मनोरञ्जन नेपाल। हल्ला नमस्ते, हाम्रो युट्युब मनोरञ्जन नेपालको प्रस्तुति फन टाइमको अर्को एपिसोडमा म प्रस्तुता उपस्थित भइसकेको छु र आजको फन टाइमको एपिसोडमा हामीले निम्त्याएका छौँ एकजना स्पेसल गेस्ट। उहाँ हुनुहुन्छ एकजना बलिष्ठ साहित्यकार, साँच्चै भन्नुपर्दा उहाँ चाहिँ गीतकार हुनुहुन्छ र गीतकार मात्र नभएर उहाँ चाहिँ एकजना एक समाजसेवीको रूपमा पनि हामी उहाँलाई चिन्न सक्छौँ। र फन टाइम भन्ने बित्तिकै रमाइलो कुराकानी त भइहाल्छ नै, र सँगसँगै हामी उहाँको अनुभव र केही व्यक्तिगत कुराहरू र पारिवारिक कुराहरू र उहाँको सङ्घर्षको बारेमा हामी तपाईँको माझमा सेयर गर्ने कोसिस गर्नेछौँ। र मलाई आशा छ पक्कै पनि तपाईँले हाम्रो यो युट्युब च्यानल मनोरञ्जन नेपालको प्रस्तुतिलाई मन पराउनु हुनेछ आशा छ। र यदि तपाईँलाई हाम्रो प्रस्तुति मनपर्छ भने हाम्रो युट्युब च्यानल मनोरञ्जन नेपालको को प्रोग्राम फन टाइमलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो आग्रह म तपाईँलाई गर्न चाहन्छु। र आज हुनुहुन्छ फेरि एकचोटि म फर्न चाहन्छु, आज हुनुहुन्छ हामीसँग वरिष्ठ साहित्यकार विष्णु कुमार इङनाम हुनुहुन्छ। उहाँलाई म कार्यक्रम फन टाइममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। मलाई एउटा आफ्नो परिचय र आफ्नो कला सिर्जनालाई चाहिँ विकासको लागि अझ फोकस अझ प्रचार प्रसारको लागि मौका दिनुभएकोमा सर्वप्रथम त यसका प्रोपराइटर म्यानेजिङ डाइरेक्टर सुकराज लिम्बुज्यू र यहाँ सहयोग गरिरहनुहुने अन्तर्वार्ता लिइरहनुहुने तुलसा रोकाया बहिनीज्यू र त्यस्तै टेक्निसियन भाइ क्यामराम्यान उहाँको नाम थाहा भएन है, धन्यवाद यहाँलाई सम्पूर्णलाई। मेरो म विष्णु कुमार इङनाम को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, र हरेक व्यक्तिको इन्ट्रेस्ट अनुसार स्वभाव पनि फरक फरक हुने गर्छ र तपाईँ अहिले आएर साहित्यको क्षेत्रमा तपाईँले धेरै चाहिँ योगदान दिइराख्नु भएको छ। तपाईँ चाहिँ बच्चामा कस्तो टाइपको हुनुहुन्थ्यो? बच्चामा म अलिकति चञ्चले टाइपको थिएँ। अब साहित्यकारतिर जानुको लागि पनि एउटा मामुली गीत कविता लेख्नको लागि पनि त्यति सजिलै पढेर मात्रै हुँदैन, किताब हेरेर मात्रै हुँदैन, त्यसको केही अनुभवहरू बटुलेको हुनुपर्छ। मैले सानोमा जस्तो कि अब कविताहरू यो शायरीहरू कवि मुक्तकहरू त्यसरी म चिठीहरू पनि यसरी लेख्ने गर्थेँ, त्यसरी त्यसैको चाहिँ क्रमशः बढ्दै गएर म नेपालमा त नभएर बाहिर जुन कर्मथलोमा जाँदाखेरि साथीभाइ एक आपसमा भेटेर त्यसरी कविता गोष्ठी गर्ने गर्थ्यौँ र त्यसरी गएपछि र आफूले केही कति कुराहरू आफूले बनाएको सिर्जनामा कमी कमजोरी भएका एक आपसमा साथीमा सेयर गरेर हामीले यसमा ठिक छ छैन भनेर सोधपुछ गर्थ्यौँ र त्यसरी गराएर हुँदाखेरि साथीहरूले सल्लाह दिनुहुन्थ्यो तपाईँको सिर्जना अति राम्रो छ, अब यसरी जानुहोस्, यसलाई गीत बनाउनुहोस्, गजल बनाउनुहोस्, त्यस पछाडि यसलाई म्युजिक भिडियोमा लानुहोस् भनेर उहाँले सल्लाह दिनुहुन्थ्यो। त्यसरी नै म त्यसरी बढेको हो। अहिले आएर मैले भर्खरै हिजो अस्ति पनि यो जीवन एल्बम भन्ने भर्खरै यही काठमाडौँको रक हाउस रातो पुल निरि मङ्सिर 9 गते मेरो विमोचन भएको थियो। त्यतिखेर मनोरञ्जन नेपाल .com पनि उहाँ एउटा मिडियाको रूपमा आउनुभएको थियो र हामीले मैले बोलाएको थिएँ र त्यतिखेर बैराई काइला उपकुलपति त्यस्तै वरिष्ठ उहाँको एउटा प्रमुख अतिथिमा मेरो एल्बम विमोचन भएको थियो। त्यो एल्बममा 6 गीत छन् र यसरी नै गीतको माध्यम अहिले चलिरहेको छ र मैले निरन्तर गरिरहेको छु। कति वर्षको उमेरदेखि तपाईँले लेखन मतलब सुरुवात गर्नुभयो? यो गीतको सिलसिलामा चाहिँ धेरै चाहिँ भएको छैन, यो गीतको सिलसिला भनेर लगभग 10 वर्ष अगाडिदेखि मैले यो गीतको गीत बनाउने गीतलाई अनि म्युजिक भिडियोमा लाने इभन कतिपय म्युजिक भिडियोमा गीतको मेरो आफ्नै गीत चाहिँ मैले सबै आफ्नै शब्दमा मैले आफ्नै शब्द रचना गरेर त्यसलाई मैले नखेलेको ठाउँमा अरूले चाहिँ कतिपय साथीहरूले अब यहीँको नेपालका आर्टिस्टहरूले खेलिदिनु भएको छ र गीत पनि राम्रो छ, एकदमै राम्रो भएको छ, भिडियो पनि राम्रो छ र चार पाँचवटा म्युजिक भिडियोमा मैले आफै स्वयं मोडल पनि गरेको छु किनभने मेरो शब्दहरू कतिपय आर्टिस्टहरूले
अलिकति त्यसलाई राम्ररी चाहिँ शब्दमा चाहिँ उहाँहरूले अभिनय गर्नलाई अलिक गाह्रो भएको ठाउँमा चाहिँ मैले आफै मोडल गरेको छु। र तपाईँले सायरी पनि लेख्ने कुरा गर्नुभयो, कविता पनि लेख्ने कुरा गर्नुभयो, र तपाईँको पहिलो कविता, पहिलो सायरी वा पहिलो पटक लेखेको त्यो तपाईँलाई याद छ? याद छ। कविता चाहिँ पहिला सुरु कविताको मेरो प्यारो तेह्रथुम जिल्ला भन्ने कविता हो। जे होस् म तेह्रथुम जिल्लामा त्यहाँ नजन्मे पनि मेरो बाउ बाजेको इभन अहिले पनि त्यहाँ मेरो खेत जमिन घरहरू छ, जमिनहरू छ। त्यो जिल्ला चाहिँ तेह्रथुम जिल्ला भएको हुनाले त्यहाँको पुरानो थाथलो, त्यहाँको पुरानो एउटा प्राकृतिक सुन्दरता, त्यहाँको चाहिँ झरनाहरू, त्यहाँको गुराँसको एउटा पर्यटकीय क्षेत्रलाई अलिकति टेवा पुगोस् भन्ने हिसाब किताबले मैले त्यो गीत तयार गरेर त्यसलाई म्युजिक भिडियोमा लगेको छु। एकदमै राम्रो छ त्यो चाहिँ मेरो प्यारो, यही हो मेरो प्यारो तेह्रथुम जिल्ला भन्ने गीत हो। तपाईँको फ्यामिली होइन, तपाईँको रिलेटिभहरू साहित्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। मेरो फ्यामिली भन्नाले मेरो घरको चाहिँ हुनुहुन्न। अब मेरो फ्यामिली, मेरो आफ्नै फ्यामिलीको चाहिँ म मात्रै छु, र अन्य विधामा राजनीतिक क्षेत्रमा हुनुहुन्छ मेरो जेठा दाई, नेपाली कङ्ग्रेसको हिजो अस्ति गाउँपालिकाबाट उठ्नुभएको थियो, उहाँ केही मतको अन्तरले पराजित हुनुभयो। र दाईहरू हुनुहुन्छ, दाई चाहिँ एउटा लिम्बन संस्थामा हुनुहुन्छ, र एउटा भाइ चाहिँ यो अहिले भर्खरै शक्ति पार्टी, यो बाबुराम भट्टराईको, उहाँको पार्टीमा हङकङ संयोजकमा मेरो भाइ कान्छा छ। र पहिला अलि म पनि एउटा राजनीतिक फिल्डमा थिएँ, तर त्यो राजनीतिक क्षेत्रलाई पुरा गरेर मैले अहिले यो कला क्षेत्रमा आएको छु, र यही कलातिर नै म सन्तुष्ट छु। अनि यो राजनीति छोडेर तपाईँ कला क्षेत्रमा आउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? कला क्षेत्रमा आउनु भनेको एउटा जुन समाजमा भएको विकृतिलाई, त्यो विकृतिलाई चाहिँ अलिकति राम्रो बाटोमा लाने, आफूले उनीहरूलाई भन्न नसके पनि आफ्नो गीतको एउटा सन्देशको माध्यमबाट चाहिँ समाजमा त्यो विकृतिलाई चाहिँ नफैलाउँ र राम्रो बाटोमा जाउँ भन्ने त्यो शब्दले समेटेको हुनाले त्यसरी चाहिँ उहाँलाई एउटा सन्देशमूलक जाओस् भनेर मैले त्यो गीतबाट चाहिँ गरेको छु। एउटा साहित्यको क्षेत्रबाट होइन, एउटा समाजमा भएको विकृति विसङ्गतिलाई हटाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? हटाउनु त अब यस्तो कुरा हो, हटाउन सकिन्छ भन्नेमा चाहिँ त्यसमा अब मेन कुरो दिनेले भन्दा पनि लिनेलेमा भर पर्नुपर्छ। जस्तो सन्देशले दिनेले दिइरहेछ तर सुन्नेले सुनिदिएन भने त्यसको कुनै अर्थ हुँदैन। जे मलाई लाग्छ जहाँसम्म त्यो विकृति चाहिँ नफैलोस् र राम्रो बाटोतिर जाउँ, एउटा समाजलाई पुग्ने टेवा पुग्ने कुराहरू, देशलाई एउटा राम्रो सन्देश जाओस् भन्ने हिसाब किताबले मैले गीतहरू बनाउने गर्छु। त्यो तपाईँको थुप्रै गीत सङ्ग्रहहरू बजारमा आइरहेको छ, प्लस तपाईँले कविताहरू पनि लेख्नुहुन्छ, विभिन्न गोष्ठीहरूमा आफ्नो सृजना प्रस्तुत गर्नुहुन्छ, र एउटा तपाईँको शुभचिन्तक होइन, तपाईँको फ्यानहरू, तपाईँको फ्यामिलीबाट, तपाईँको रिलेटिभहरूबाट तपाईँले कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ? मेरो परिवारबाट धेरै नै राम्रो अहिले प्रतिक्रिया, उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ, अब सपोर्ट पनि गर्नुहुन्छ। मेरो परिवार, मेरो दाजु, मेरो बुवा आमा दाजुहरू सबैले सपोर्ट गरिरहनु, इभन मेरो भनौँ मेरो आफ्नै परिवार फ्यामिली, मेरो आफ्नै श्रीमतीबाट पनि सपोर्ट भइरहेछ। राम्रो काम गर्नुभएको छ तपाईँले एउटा समाजको लागि र देशको लागि। जस्तो कि अहिले भर्खरै हिजो मात्रै एउटा समाजसेवाको लागि एफएम त्यहाँ आठै तेह्रथुम आठै सङ्क्रान्ति पोमाजुङ संस्थाले एफएम अहिले सञ्चार मन्त्रालयबाट एउटा लाइसेन्स हामीले पाएको छौँ। त्यसमा पनि म पनि एउटा आजीवन सदस्य भएर म
खटिरहेको छु र हामी सङ्गीत विधाबाट सक्दो हामी त्यो एफएमबाट अब त्यसबाट सन्देशमूलक राम्रो चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाब किताबले हामीले सहयोग पुर्याइरहेका छौँ भन्ने लाग्छ। तपाईँ एउटा गीतकार मात्र नभएर तपाईँ एकजना समाजसेवी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ है। समाजसेवी भएर तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र तपाईँले त्यो संस्था मार्फत तपाईँले समाजमा चाहिँ के कस्तो परिवर्तन होइन कस्तो किसिमको योगदान चाहिँ अहिले दिइराख्नु भएको छ? म सामाजिक संस्था भन्नाले एउटाले यो वाइकेसी हङकङ भन्छ, तेह्रथुम हङकङ, यो किराँत एक्थुम चुम्लुङ, यो चुम्लुङ भनेको एउटा सामाजिक संस्था हो। यो संस्थाले चाहिँ किनभने एउटा गाउँ समाजमा बिग्रेको विखण्डित कुराहरूलाई चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ हटाएर राम्रो बाटो जाउँ र मिलौँ, समाजमा मिलेर जाउँ र भन्ने एउटा त्यसले त्यो संस्थाले दिन्छ। त्यो संस्थामा आबद्ध छु र परेको खण्डमा त्यसले सहयोग पनि गर्छ, त्यही भन्ने हिसाब किताबले म त्यसमा आबद्ध छु। तपाईँले थुप्रै गीत सङ्ग्रह गरिसक्नु भएको छ, तपाईँको गीत सङ्ग्रहहरूको बारेमा थोरै चर्चा गरिदिनुहोस् न। गीत सङ्ग्रहको बारेमा यहाँभन्दा अगाडि मैले कलेक्सन एल्बम पब्लिक डिमान्ड भन्ने निकालेको छु। त्यो कलेक्सन एल्बम चाहिँ यो कमल एक्चे मगर हुनुहुन्छ, त्यसको के अरे त्यो गीत एल्बमको सबै सम्पूर्ण भिडियो डिरेक्सन गर्ने चाहिँ उहाँ हुनुहुन्छ। उहाँको माध्यमबाट जम्मा मेरो एउटा गीत छ नाता तोड्यो भन्ने, जुन त्यो नाता तोड्यो भने चाहिँ कस्तो भने सम्बन्धबाट इभन नेपालमा मात्रै होइन बाहिर विदेशमा पनि त्यस्तो अहिले इभन त्यस्तो घटनाहरू भइरहेको छ। एउटा परिवारमा विदेश गएको छोरा, कमाउन गएको छोरा, उहाँ कमाइरहेछ तर यहाँ श्रीमतीले चाहिँ आफ्नो उसले कमाएको पैसा चाहिँ सबै लुटीपुटी गरेर चाहिँ अर्को केटासँग जाने र आफ्नो नाता सम्बन्ध नै तोड्ने हो, यस्तो विकृति नहोस् भनेर मैले एउटा नाता तोड्यो भन्ने गीत निकालेको छु। यो नाता तोड्योमा यसको सङ्गीतकार हुन्छ धनु ग्याङ्बी र यसलाई स्वर भोकल दिनुहुनेछ मनोज राज शिवा र यसको शब्द चाहिँ मेरो आफ्नै हो, शब्द रचना म आफै मोडलमा मैले आफै गरेको छु र यसमा साथ दिने सुजाता ढकाल हुनुहुन्छ, उहाँहरू अहिले कहाँ हुनुहुन्छ त्यो त मलाई थाहा भएन, जे होस् त्यसमा खेल्ने। अनि यो मेरो एउटा गीतमा त्यसमा पाँचवटा गीत चाहिँ उहाँहरूको बेग्लै थियो किनभने म हङकङबाट आएको थिएँ, उहाँहरूसँग भनेको बेलामा सबै कुरो म्यानेजमेन्ट गर्ने त्यो नपुगेको हुनाले मलाई साथ दिनुहोस् भन्नुभयो, ठिकै छ म सहयोग गर्छु भनेर मैले एउटा गीत मेरो हालेर मैले कलेक्सन एल्बम निकालेँ। त्यसको विमोचन मैले हङकङमै गरेको थिएँ र त्यस पछाडि आएर त्यसको 8 वर्षको डिफ्रेन्टमा आएर फेरि मैले हिजोअस्ति भर्खरै यो जीवन एल्बम मैले विमोचन भनौँ न त्यसको सब सम्पूर्ण लगानीदेखि लिएर त्यसको मेरो शब्द रचना त्यसमा मैले जम्मा 6 गीत छन्, 6 गीतमा 4 गीत मैले आफै मोडल गरेको छु। अब फर्स्ट यो जीवन दीपक लिम्बू र मिलन अमात्यको स्वर छ, एकदमै राम्रो लभ सङ छ, यसमा एरेन्ज मोहित मुनालले गर्नुभएको छ, यसको म्युजिक सङ्गीत चाहिँ महेन्द्र राईले गर्नुभएको छ र यसमा आर्टिस्ट हुनुहुन्छ हाम्रो भर्खरै लेटेस्ट नायिका एकदम फ्रेस नायिका तारे भीरको हिरोनी रेखा फागो भन्ने बहिनी हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको छ, मैले आफै स्वयं मोडल गरेको छु, एकदमै राम्रो छ। अहिले मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलको नाम चाहिँ विष्णु इङनाम, यहाँले विष्णु इङनाम सर्च गरेर मेरो युट्युबमा गएर मेरो गीत हेर्न सक्नुहुन्छ र हेर्नुहोस् र हेरेर कमेन्ट गर्नुहोस् र त्यसमा सब्सक्राइब पनि गरिदिनुहोस् यही भन्न चाहन्छु। र गीत 6 गीत छन्, 6 गीतमा पहिलो नम्बरमा नाता तोड्यौ, दोस्रो नम्बरमा यो माया हो, तेस्रो नम्बरमा चासोक तङनाम, चौथो नम्बरमा पहाडको रानी भन्ने छ, पाँचौँ नम्बरमा
यो जीवन भइगयो, छैटौँ नम्बरमा के पो थियो गीत किन योमा जम्मा छवटा गीत छन्, यसमा टोटली छवटा गीत छन्, एकदमै राम्रो छ, यही भन्न चाहन्छु। तपाईँले लगभग छवटा गीतहरू तपाईँले आफ्नो एल्बम राख्नु भएको छ है, त्यो मध्येको कुनै एउटा गीतको थोरै अंश हाम्रो दर्शकहरूलाई बताइदिनु हुन्छ? म यो जीवन को म भन्छु, यो जीवन चाहिँ अब दीपक लिम्बू र मिलन अमात्याले स्वर दिनुभएको छ, एकदमै राम्रो लभ सङ छ। र यो जीवन, यो जीवन अधुरो अधुरो तिमी बिना, यो जीवन अधुरो अधुरो तिमी बिना, जुनी जुनीसम्म पुग्ने हो, जुनी जुनीसम्म पुग्ने यो जीवन दिए तिमीलाई, यो जीवन दिए तिमीलाई। धन्यवाद। तपाईँले लिम्बू भाषा पनि थुप्रै गीतहरू लेखिसक्नु भएको छ, प्लस नेपाली भाषा पनि लेख्नुभयो, र नेपाली भाषाको गीत र तपाईँले लिम्बू भाषाको गीतहरू लेख्दा चाहिँ कस्तो फरक पाउनु भएको छ? लिम्बू भाषा पनि आफ्नो कल्चर हो, हुन त मलाई, म आफै लिम्बू भएर पनि आफ्नो भाषाप्रति म एकदम उनै छु, कमजोरी नै छु, तर पनि मभन्दा जान्ने विज्ञ साथीहरूसँग केही सल्लाह लिएर त्यसलाई चाहिँ मैले नजानेको कुरा चाहिँ उहाँहरूबाट ट्रान्सलेसन गरेर त्यसरी गीत बनाउने छु। अहिले भर्खरै मिलन अमात्य बहिनीले नै गाइदिनु भयो, किनभने मिलन अमात्य भनेको एउटा नेवारको छोरी भएर लिम्बू गीत गाउनु भनेको एउटा यो हाम्रो लिम्बूहरूको लागि मात्रै नभएर उहाँहरूको सबैको लागि एउटा गौरवको कुरो पनि हो। सङ्गीत क्षेत्रमा उहाँले जस्तो, उहाँको जस्तो स्वर, उहाँको उहाँ त एउटा सुपर स्टार पनि हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। र यसमा सङ्गीत दिनुभएको छ उत्तम जङ्गलावती, उहाँ चाहिँ गायक पनि हो र सङ्गीत पनि गर्नुहुन्छ, उहाँ यो खोजी खबरबाट उहाँ आउनुभएको हो। र उहाँको सङ्गीतमा मेरो शब्द रचना, त्यसले चाहिँ के भन्छ भने एउटा आउँदैछ माइमिनी मेला, मागेनी मेलामा भेटौँ है सोल्टिनी, के छ र मरिलानु दुई दिनको जिन्दगी भन्ने यस्तो गीतहरू, त्यसलाई चाहिँ लिम्बू भाषाबाट उ गरेको छ, त्यसले गर्दाखेरि मैले चाहिँ यसमा नेपालीबाट ट्रान्सलेसन गरेको छु, एकदमै राम्रो छ, युट्युबमा छ अहिले, त्यसको लगभग 150,000 भ्युअर्स भइरहेको छ, राम्रो छु, म खुसी छु र त्यही छ, राम्रै छ। र अहिले भर्खरै एउटा मेरो जन्मभूमि सर्वप्रथम त अब मेरो जन्मभूमि झापा गौरध मिलनचोक हो, मेरो जन्म साल चाहिँ 2028 साल 4/14/14 जन्म भएको झापा गौरधमा, त्यही एउटा जन्म भएको ठाउँलाई फेरि पनि मैले एउटा नयाँ गीत भर्खरै हिजोअस्ति भोकल दिनुभएको छ, मिलन मेलिना राय र महेन्द्र राईले दिनुभएको छ, त्यसमा एरेन्ज टेकेन्द्र यक्सोको छ र शब्द मेरो आफ्नै भयो, त्यसलाई सङ्गीत दिनु भने महेन्द्र राईले नै दिनुभएको छ, त्यो चाहिँ मेरो प्यारो प्यारो जन्मभूमि झापा गौरध भन्ने, त्यो अहिले आइसकेको छैन, अहिले मिक्सिङको तयारी भइरहेको छ, यहाँहरूलाई यही भन्न चाहन्छु, अब सम्पूर्ण मेरा जन्मभूमिवासी झापाली गौरध वासीलाई यही भन्न चाहन्छु, चाँडै नै मेरो गीतहरू यहाँले हेर्न पाउनुहुनेछ भन्न चाहन्छु। तपाईँ चाहिँ हङकङमा बसेको झन्डै झन्डै 15 वर्ष पुगिसक्यो है, र हङकङमा बस्दा तपाईँले नेपाली गीत सङ्गीत सुन्दा तपाईँलाई कस्तो महसुस गर्नुहुन्छ? मलाई एकदम गौरव लाग्छ, किनभने म उहाँ विदेशमा बसे पनि मेरो जन्म त नेपालमै भएको हो, म सुतिरहेको हुन्छु तर मेरो सपनामा मेरो आत्मा उडेर मेरो गाउँको आली भन्ज्याङ चौतारी साथीहरूसँग खेलेको, साथीहरूसँग डुलेको यसरी पाउँछु, त्यही सम्झनामा नेपाली शब्दको गीतहरू यसरी गुन्जिँदा मलाई कथा कथा गौरव लागेर आउँछ, हो साँच्चै कति आनन्द छ मेरो देश मेरो प्यारो नेपाल भन्ने
एउटा छाती खुल्ला गरेर आनन्दले म सुन्छु, एकदम राम्रो लाग्छ नेपाली। अनि हङकङमा बसेर जुन नेपाली गीत सङ्गीतमा एउटा साहित्यको क्षेत्रमा तपाईँले निरन्तर योगदान दिँदै आइरहनु भएको छ, र विदेशमा बसेर यो साहित्यको क्षेत्रमा अगाडि बढ्न सम्भव छ? सम्भव त छ भन्न पनि सकिँदैन, छैन भन्न पनि सकिँदैन, किनभने हामी परदेशमा गइसकेपछि एउटा रोजीरोटीको लागि गइन्छ। अब किनभने हरेक त्यहाँ चाहिँ जति पनि यहाँ नेपालमा आफ्नो देशमा खुल्ला समय हुन्छ, तर उहाँ विदेशमा हुँदैन, किनभने उहाँको उनीहरूको एउटा अन्डर उनीहरूको ऊमा हामीले काम गर्नुपर्छ, र त्यो एउटा हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो फुर्सदको समयलाई मिलाएर हामीले गीत गजलहरू सुन्ने गर्छौँ, र त्यही सुनेको त्यही समयमा फुर्सदमा हामी गीत सिर्जनाहरू कोर्ने पनि गर्छौँ, र इभन म मात्रै होइन जति पनि विदेशमा बस्नुहुन्छ सम्पूर्ण कला साथीहरू, साहित्य क्षेत्रका साथीहरू, कला क्षेत्र आबद्ध भएका सम्पूर्ण मित्रहरू सबैको यही हो, किनभने समयको मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ, किनभने अब समयलाई हेरेर काममा जानुपर्ने हुन्छ, ड्युटीमा जानुपर्ने हुन्छ, अब त्यही ड्युटी फुर्सद भएको समयलाई सदुपयोग गरेर हामी सिर्जना गर्ने गर्छौँ। तपाईँले आफ्नै गीतमा पनि म्युजिक भिडियो गर्नुभएको छ होइन, र त्यो म्युजिक भिडियो तपाईँको फ्यामिलीले हेर्दा जुन मोडलिङ क्षेत्रमा होस् या एउटा फिल्मी क्षेत्रमा होस् या एउटा म्युजिक क्षेत्रमा होस् या त्यसमा अलिकति वैवाहिक सम्बन्धलाई अलिकति बिग्रिने सम्भावना बढी हुन्छ, र फ्यामिलीबाट तपाईँले कस्तो सपोर्ट कस्तो प्रतिक्रिया आउँछ तपाईँको म्युजिक भिडियोहरू हेर्दा? त्यो म्युजिक भिडियो हेर्दा चाहिँ कस्तो हुन्छ भने फ्यामिलीमा पनि एक आपसमा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, बुझ्नु पऱ्यो, फ्यामिलीलाई पनि आफूले पनि बुझाउनु सक्नु पऱ्यो, किनभने मैले चाहिँ अब मेरो फ्यामिलीलाई मैले बुझाइसकेको छु, किनभने कला भनेको सबै कुरो घृणित मात्रै होइन, त्यसमा राम्रो पनि छ होइन, मान्छेले त कला भनेको त नराम्रो हो, यहाँ जाँदा चाहिँ मान्छेहरू बिग्रिन्छ, त्यो भनेको आफूमा भर पर्ने कुराहरू, म किनभने कलालाई सम्पूर्ण मेरा सम्माननीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, कलालाई घृणित नगरौँ, कला भनेको सबैले तपाईँले माया गर्नुहोस्, सबैले माया गर्नुहोस्, किनभने बिग्रिने उशृङ्खल गर्ने भने त्यो व्यक्तिमा हो, कलालाई किन दोष दिने, म त यही भन्न चाहन्छु, किनभने मेरो लाग्छ र मेरो परिवार फ्यामिलीले पनि त अब अहिलेसम्म त्यो भनेको त छैन होइन, र अब मैले सुनेको छु होइन त्यस्तो कतिपय घटनाहरू पनि भएको छन् कलाकारमा, अब एक आपसमा फ्यामिलीमा त्यो टुटुट पनि भएको छ, तर त्यसमा चाहिँ के भनेपछि परिवार र फ्यामिली र जुन आफूमा दुईजना दुईप्रति चाहिँ एक हातले त ताली बज्दैन नि, दुई हातको ठप्पडी बाज्नै पर्छ होइन, हो त्यस्तै दुई आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ अथवा बुझाबुज हुनुपर्छ, र उसले पनि बुझाउन सक्नु पऱ्यो, कला भनेको यस्तो हो, किनभने त्यो व्यक्तिमा भर पर्ने, बिग्रिनु भनेको किनभने कला त बिग्रिँदैन नि, साहित्य कुनै पनि क्षेत्र कुनै पनि शब्द त्यो बिग्रिने सन्देश होइन, त्यसले त राम्रो गर्ने हो होइन, हो त्यस्तो लाग्छ। र कलाकारितामा आगामी दिनहरूमा यो कलाकारिताको क्षेत्रमा अझ यस्तो किसिमको इन्भाइरोमेन्ट एउटा माहौल भइदिए हुन्थ्यो भन्ने तपाईँको मनमा के त्यस्तो छ? राम्रो होस् कलाकारमा, सर्वप्रथम त म के भन्न चाहन्छु, नेपाल राज्य सरकार र इभन मनोरञ्जनका हाम्रो डाइरेक्टर्स सब हाम्रोहरू हुनुहुन्छ होइन, सम्पूर्ण नेपाली कलाकारहरू र राज्यप्रति र राज्यले पनि कलालाई हेर्नुपर्छ र कला क्षेत्रलाई माया गर्नुपर्छ, र अर्को कुरो के भनेपछि हाम्रो जति पनि यो शब्द रचना शब्दकारहरू छ अहिले गुनासो छ, किनभने कुनै पनि गीत गुन्जिँदा यो स्वर कसको, फलानाको, अनि यो मोडल खेल्ने को, फलाना, तर खोइ शब्दकार खोइ एरेन्जर, तर हो यो चाहिँ मूल्याङ्कन हुनुपर्छ मेरो भनाइ, अनि जहिले अब जुन चाहिँ रचना गर्ने जुन चाहिँ शब्द लेख्ने मान्छे चाहिँ जहिले ओझेलमा यो राज्यले हेर्नुपर्छ, र कुनै पनि भनौँ कला मनोरञ्जन युट्युब च्यानलका सम्पूर्णले
किनभने यो बुझिदिनुपर्छ। यो मर्म भनेको किनभने कलाकार अब सिङ्गर गायककार त अब देश बाहिर विदेश जान्छ, उसले पैसा कमाएर ल्याउँछ होइन, मोडल उसले एउटा गीतमा मोडल गऱ्यो भने उसले पैसा पाउँछ, तर खोइ त शब्दकारले त केही पनि पाएन, तर यो चाहिँ हुनु पर्यो भन्ने मेरो गुनासो छ। यो गुनासोलाई चाहिँ राज्य पक्षले हेरिदियोस् भन्ने मेरो चाहना छ, यही भन्न चाहन्छु। र कला क्षेत्रमा यसरी गयो भने कला क्षेत्रले चाहिँ राम्रो सन्देश समाजलाई राम्रो प्रतिक्रिया दिन्छ भन्ने मलाई लाग्छ। यो कुराभन्दा म थोरै अलिकति तपाईँको एउटा फ्यामिलीको कुरालाई जोड्न चाहन्छु। तपाईँ चाहिँ वैवाहिक एउटा सम्बन्धमा बाँधेको चाहिँ कति टाइम भयो? वैवाहिक सम्बन्धमा चाहिँ अब डाँट्ने कुरा आउँदैन। मेरो पहिलो चाहिँ कति भने 2062 सालमा भएको, र त्यस पछाडि आएर बिचमा हाम्रो सम्बन्ध बिग्रेको थियो, बिग्रियो। बिग्रे पछाडि मैले 5 वर्ष जस्तो म होल्डिङ भएपछि उसको र मेरो सबै सम्बन्ध क्लियर हाम्रो कानुनी विभागबाट नै सम्बन्ध विच्छेद गरियो, र त्यसको सबै कार्यहरू सिद्ध्याएर मैले फेरि नयाँ सुरुवात जीवन सुरुवात गरेको छु। नयाँ दम्पति अहिले ठिकै छौँ, अब एक आपसमा हामी अन्डरस्ट्यान्डिङ भइरहेछौँ। उहाँले पनि मलाई तपाईँ मेरो सल्लाहलाई स्वीकार्नु भएको छ, र म पनि उहाँको कुराहरू स्वीकार्छु। पहिला अलि मैले यसरी कुनै पनि सिर्जना गर्नु पऱ्यो भने म अहिले सल्लाह लिन्छु, के गरौँ त म भनेर सल्लाह लिन्छु। उहाँले के डिसिजन दिनुहुन्छ म त्यही अनुसारले गर्छु होइन। एक आपसमा त मिलेर जानु पऱ्यो नि त होइन। अब मैले गर्छु भन्दा तिमी हुँदैन भनेपछि, किनभने केटी पक्षको मात्रै वेट भयो नि त, अनि बराबर हुनु पऱ्यो नि त। अब पहिलाको सम्बन्ध चाहिँ किन तोड्यो त्यो चाहिँ म खोतल्न चाहन्न, र अहिलेको जुन सम्बन्धमा बाँधिनु भएको छ तपाईँ होइन, र उहाँको चाहिँ मनपर्ने कुरा के कुराबाट तपाईँ इम्प्रेस हुनुभयो सुरुमा? मनपर्ने कुरा उहाँले बुझ्ने, उहाँले भन्नुहुन्छ ठिकै छ तपाईँको चाहना हो, राम्रो बाटोमा हिँड्नुहोस् होइन, नराम्रो बाटोतिर नहिँड्नुहोस्, तपाईँ आफै यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, मैले भन्दा पनि तपाईँको कुरो हो, यदि भन्नुहुन्छ म खुसी छु। फर्स्ट फेयर चाहिँ कहाँ भयो हजुरको? अहिलेको फर्स्ट चाहिँ उहाँ के अरे दमकको लाइफलाइन हस्पिटलमा जब गर्नुहुन्छ, म चाहिँ त्यहाँ अचानक एक दिन एउटा बिरामी लिएर गएको थिएँ, अनि उहाँसँग मेरो देखादेखि भयो। अब म पनि अब कन्ने नै भनौँ न है, भर्खर आएको थिएँ हङकङबाट, अनि देखेँ, अनि देखेपछि मैले घरमा कुरा गरेँ, कुरा गर्दाखेरि के हो यताउता भन्दाखेरि उहाँ पनि अब कन्ने नै हुनुहुँदो रहेछ। त्यसरी गर्दाखेरि अनि कुरा गर्दै लाँदाखेरि उहाँले भन्नुभयो मलाई भन्दा पनि घरमा एकचोटि जानुहोस् भन्नु, उहाँको सल्लाहलाई हामी घरमै गयौँ। घरबाट अब स्वीकारे जस्तो एउटा सिम्टम त्यस्तो थाहा पाएपछि हामी पनि अब त्यसरी नै गयौँ, त्यसरी चाहिँ भएको हो भनौँ। आगामी दिनमा अब तपाईँहरूको प्रोजेक्ट त्यस्तो के आउँदैछ? आगामी दिनमा अब राम्रो होस् होइन, अब सधैँ जीवनभरि बित्योस् होइन, अब नराम्रो कुरातिर नलागौँ। मैले भन्न खोजेको तपाईँको अब होइन जस्तो गीतहरूको कुरा होइन, यता के आउँदैछ तपाईँको, अब बजारमा के ल्याउँदै हुनुहुन्छ दर्शकहरूको लागि श्रोताहरूको लागि? अब चाँडै आउँदैछ मेरो एउटा मेरो प्यारो जन्मभूमि भन्ने झापा गौरा, त त्यो गीत आउँदैछ बजारमा, मैले बजारमा ल्याउँदैछु। यसको गीत भोकल भइसकेको छ, यसलाई भोकल दिनुहुने हुनुभएको छ बहिनी मेलिना राई र मविन्द्र राईको डुएट सङमा। यसको एरेन्जर मोहित मुनाल टेकेन्द्र यक्सो, र यसलाई म्युजिक सङ्गीत दिनुहुने मविन्द्र राईले नै गर्नुभएको छ। यसको शब्द राइटर रचना चाहिँ मैले स्वयं आफै हुँ, मैले आफै गरेको, किनभने मेरो जन्मेको ठाउँको त्यहाँको थात थलो त्यहाँको पुरानो चाहिँ भनौँ न अस्तित्व भएको है, अनि त्यहाँको पर्यटकीय स्थललाई अलिकति विकासको लागि देशको लागि भनेर मैले त्यसरी निकालेको छु।
अब चाँडै नै आउँदैछ त्यसको गीत, यहाँहरूले सुन्न सक्नुहुन्छ। अति नै राम्रो छ, स्वर छ। यहाँहरूले माया गरेर सम्पूर्ण देश विदेशमा रहने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म यही भन्न चाहन्छु, मेरो गीत हेरिदिनुहोस्। मेरो युट्युब च्यानल पनि मैले खोलेको छु। मेरो युट्युब च्यानलको नाम विष्णु इङनाम, विष्णु अनि स्पेस इङनाम। यहाँहरूले हान्नुभयो, सर्च गर्ने बित्तिकै गीत आउँछ। यहाँ गीत हेरेर कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आदरणीय दर्शकबिन, हामी फन टाइमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गीतकार, समाजसेवी र उहाँ एक राजनीतिज्ञ पनि हुनुहुन्थ्यो र उहाँ लगभग झन्डै 15 वर्षसम्म उहाँ हङकङमा बस्दै आउनुभएको छ र हङकङमा बसे तापनि उहाँले नेपाली कलालाई, नेपाली साहित्यलाई, नेपाली कलालाई उहाँले जगेडा गर्दै आउनुभएको छ र एउटा नेपाली कला संस्कृतिलाई बचाउनुपर्छ भन्ने उहाँको आह्वान छ र हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार समाजसेवी विष्णु कुमार इङनाम हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नमस्कार, म विष्णु कुमार इङनाम र म के भन्न चाहन्छु भने सम्पूर्ण देश स्वदेश तथा विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण कलाकार साहित्य प्रेमी मा यही भन्न चाहन्छु कि मेरो गीत युट्युब च्यानलमा छ, गीत हेरिदिनुहोस् र त्यसलाई हेरेर मात्रै होइन कमेन्ट गरिदिनुहोस् कहाँ कति कुराहरू मिस्टेक छन् म यही भन्न चाहन्छु र सब्सक्राइब पनि गरिदिनुहोस् र चाँडै फेरि मेरो एउटा गीत, नयाँ गीत आउँदैछ मेरो प्यारो जन्मभूमि र आजको यस घडीलाई यस्तो तातो घाममा काठमाडौँको यो सुनसान बहिनी तुलसा रोकाया बहिनीलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यस्तै कार्य क्रमलाई अझ अगाडि बढाएर तपाईँ हङकङ आउनुहोस्, तपाईँलाई वेलकम म भन्न चाहन्छु। म मेरो कर्मथलो हङकङ र आउनुहोस् र त्यस्तै उहाँ टेक्निसियन भाइ शुभ नाम त के पो पऱ्यो अनिप सी, उहाँलाई पनि अनिप श्रेष्ठ उहाँलाई पनि हृदयदेखि नै धन्यवाद म दिन चाहन्छु। होइन तपाईँहरू पनि आउनुहोस्, कुनै पनि एउटा प्रोग्राम लिएर आउनुहोस्, किनभने यस्तो राम्रो एउटा प्रोग्राम लिएर आउनुभयो भने त्यहाँका हङकङवासीहरूले एउटा सिक्ने मौका, एउटा अवसर पाउने मौका पाउनुहुन्छ। यहाँहरूलाई वेलकम दिन चाहन्छु। हजुर, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रम फन टाइमलाई तपाईँले आएर आफ्नो कुराहरू हाम्रो दर्शक माझमा सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई, तुलसा रोका बहिनीलाई पनि धन्यवाद, हाम्रो अनिप श्रेष्ठज्यूलाई पनि धन्यवाद र यस मनोरञ्जन.com का प्रोप्राइटर सुखराज लिम्बूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आज हाम्रो कार्यक्रम फन टाइममा हुनुहुन्थ्यो विष्णु कुमार इङनाम, साहित्यकार, गीतकार र समाजसेवी र एक राजनीतिज्ञ पनि हुनुहुन्थ्यो र अर्को एपिसोडमा अर्को स्पेसल गेस्टलाई फेरि तपाईँको लागि हामी निम्त्याउनेछौँ र आजको कार्यक्रम फन टाइमबाट म तुलसा पनि बिदा हुन चाहन्छु। नमस्ते। मनोरञ्जन नेपाल।